भारतमा नक्सलवादीको हमलामा परेर 10 भारतीय सैनिक सहित 11 जनाको मृत्यु भएको छ। भारतको छत्तिसगढको दन्तेवाडामा नक्सलवादी हमलामा 10 सैनिकको मृत्यु भएको छ। बुधबार भएको हमलामा एक सर्वसाधारणको पनि मृत्यु भएको भारतीय मिडियाहरूले जानकारी दिएका छन्। मृत्यु हुने जवानहरू डिस्ट्रिक्ट रिजर्भ गार्डका रहेका छन्। प्राप्त जानकारीका अनुसार माओवादी कार्यकर्ताको उपस्थितिको सूचना पाएर दन्तेवाडाबाट डीआरजी जवानहरूलाई पठाइएको थियो। त्यसपछि दुवै जवानहरू त्यहाँबाट फर्किरहेका थिए। यसैबीच नक्सलवादीहरूले सडकको पालनारमा हमला र विस्फोट गराएका थिए। गाडीमा 25-30 जवान सवार रहेको बताइएको छ। चक्रपथको दोस्रो खण्ड कलङ्कीदेखि नारायण गोपाल चोक विस्तारका लागि चिनिया पक्षले सुझाव मागेको छ। पहिलो खण्डमा कलङ्की कोटेश्वर जस्तो समस्या नदोहोरियोस् भनेर विस्तार सुरु गर्नुअघि डिजाइनका लागि राय माग गरेको सडक विभागका प्रवक्ता रामहरि पोखरेलले जानकारी दिएका छन्। उनका अनुसार सडक विभागले चिनिया पक्षलाई सुझाव पनि पठाइसकेको छ। पहिलो खण्डमा चिनले गरेको डिजाइन जस्ताको तस्तै स्वीकार गर्दा प्राविधिक त्रुटि भएको छ। सोही त्रुटिका कारण सडक जोखिमपूर्ण बनेको कुरा उठिरहेको छ। झापामा एमालेका अध्यक्ष ओली सहभागी कार्यक्रममा झडप भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहभागी कार्यक्रम स्थल बाहिर झडप भएको हो। झापाको बुद्ध शान्ति गाउँपालिकाले अध्यक्ष ओलीसँग आज आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रम स्थल बाहिर प्रहरी र प्रदेशको नाम कोशी राखिएको प्रति विरोध गरिरहेको समूहबीच झडप भएको हो। झडपमा केही प्रदर्शनकारी र प्रहरी घाइते भएको बताइएको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गुरु बरालले चिनिया विस्तारवाद नरोकिएसम्म नेपालको विकास सम्भव नहुने बताउनु भएको छ। आइतबार पोखरामा राष्ट्रिय एकता अभियानले आयोजना गरेको नेपालप्रति चिनिया अभ्यास र असर विषयक विचार गोष्ठीमा बोल्दै उनले चिनले पछिल्लो समय नेपालमाथि विभिन्न कोणबाट आँखा लगाइरहेको टिप्पणी गरे। उनले भने कहिले चिनका लागि नेपाली राजदूतको ओहदाको प्रमाणपत्र नबुझिदिने त कहिले काठमाडौँमा रहेको चिनिया दूतावास मार्फत चिनले नेपालको आन्तरिक राजनीतिमा हस्तक्षेप गर्ने लगायतको काम गरिरहेको छ। उनले चिनको विस्तारवादी नीतिलाई हामी सबैजना मिलेर नरोकेसम्म नेपालको विकास सम्भव नहुने दोहोऱ्याएका छन्। त्यस्तै गोष्ठीमा सहभागी पूर्व मन्त्री मेखलाल श्रेष्ठले नेपाललाई श्रीलङ्का बनाउने रणनीतिमा चिन लागेको आरोप लगाएका छन्। उनले भने चिनले नेपाललाई श्रीलङ्का बनाउन खोजिरहेको छ। चिनले पोखरा विमानस्थलमा लगानी गरेर विमानस्थल कब्जामा लिने षड्यन्त्र गरिरहेको छ। त्यसै गरी समाजसेवी आनन्दराज मुलमीले चिनको विस्तारवादी नीति विरुद्ध सबै एकजुट हुनुपर्नेमा जोड दिएका छन्। उनले चिनले बिआरआई मार्फत नेपाललाई ऋण जालमा पार्न विभिन्न कोणबाट कसरत गरिरहेको आरोप लगाएका छन्। उनले भने चिनको विस्तारवादी नीतिलाई रोक्नु पर्दछ, नेपाललाई चिनिया ऋणको जालमा फस्न दिनु हुँदैन। अभियानका केन्द्रीय अध्यक्ष विनय यादवले चिनले पछिल्लो समय नेपालको भूभाग पनि मिचेको समाचार पत्र पत्रिकामा पढिरहेको बताएका छन्। उनले चिनिया नागरिक नेपालमा अवैध काम गरेर बसेकाले देशको सुरक्षा नै खतरामा परेको बताएका छन्। कार्यक्रमको सहजीकरण नेपाली काङ्ग्रेस स्याङ्जाका पूर्व सभापति बुद्धि राणाले गरेका थिए। हिन्दू स्वयंसेवक सङ्घका व्यवस्था प्रमुख अनिल गुप्ता तथा हरिहरनाथ मुक्तिनाथ यात्राका प्रभारी अनुप कुमार अतिथिको रूपमा उपस्थित रहेका थिए। साथै उनीहरूले भारतसँग मिलेर नेपालको विकास गर्नुपर्नेमा जोड दिएका छन्। नाफागत व्यवसायमा आफ्नो संलग्नता बढाएको आरोप खेपिरहेको नेपाली सेनाले कमिसनको लोभमा प्रक्रिया मिचेर छिमेकी राष्ट्र चीनबाट 6 अर्ब रुपैयाँ बराबरको हतियार खरिद गर्ने तयारी गरेको रहस्य खुलेको छ। सैनिक स्रोतका अनुसार नेपाली सेनाले उपप्रधान तथा रक्षा मन्त्री कृष्णबहादुर खड्गाको आगमनसँगै एजेन्ट लोकेन्द्र कार्की मार्फत 6 अर्ब रुपैयाँ बराबरको चिनिया हतियार किन्ने तयारी गरेको रहस्य खुलेको हो। चिनबाट एकैपटक ठूलो परिणाममा हतियार खरिद गर्ने भएपछि स्थानीय पुरानो एजेन्ट नै परिवर्तन गर्दै नेपाली काङ्ग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीका भाइ लोकेन्द्र कार्की मार्फत हतियार ल्याउन लागिएको स्रोतको दावी रहेको छ। स्रोतका अनुसार बिना प्रतिस्पर्धा सेनाले गोप्य रूपमा परराष्ट्र मन्त्रालयको सल्लाह बिना सिधै चिनिया दूतावासलाई पत्र पठाएर चिनबाट K2 हतियारसहित 36 एपिसी र 72 ट्याक्टिकल भेहिकल खरिद गर्न लागेको हो। स्रोत भन्छ पारदर्शी प्रक्रिया नै नअपनाई सुटुक्क नेपाल स्थित चिनिया दूतावास मार्फत कोटेसन मगाएर महँगोमै स्वीकृत लिएर हतियार खरिद गरिँदैछ, जसमा 4 करोड पनि नपर्ने एपिसीको मूल्य 7 करोड 75 लाख राखिएको छ।
नेपाली सेनाका प्रवक्ता सहायक रथी कृष्ण प्रसाद भण्डारीले नेपाली सेनाले गर्न लागेको हतियार खरिदका विषयमा अनभिज्ञता जनाएका छन्। भण्डारीले भने नेपाली सेनाले चीनबाट हतियार किन्ने विषयमा अहिलेसम्म मलाई कुनै पनि जानकारी छैन। हतियार खरिदको विषयमा रक्षा मन्त्रालय पनि जानकार छैन। हतियार खरिदको विषयमा जिज्ञासा राख्दा रक्षा मन्त्रालयका प्रवक्ता सहसचिव प्रकाश पौडेलले भने नेपाली सेनाले हतियार किन्ने विषयमा मलाई केही पनि जानकारी आएको छैन। हतियारको विषयमा चिनिया कम्पनीसँग डिल गर्ने नेपाल स्थित प्रतिनिधि लोकेन्द्र कार्कीले समेत हतियार खरिदका विषयमा आफूलाई थाहा नभएको बताएका छन्। उनले यसमा आफ्नो संलग्नता नरहेको दावी गरेका हुन्। उनले भने मलाई यो विषयमा केही जानकारी छैन। म यसअघि नेपाली सेनासँग जोडिएर अरू केही काम गरेका कारण यसपटक पनि मेरो नाम आएको हुन सक्दछ। तर मलाई अहिले यो विषयमा केही थाहा छैन। म हतियार किन्ने विषयमा कतैबाट पनि संलग्न छैन। कार्कीले आफ्नो सिङ्गापुर लगायत देशमा बिजनेस भएको र धेरैजसो समय उतै रहने र अहिले सेनासँग कुनै पनि काम नगरेको सुनाएका छन्।